नमस्कार। भैरहवा टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण अभिभावक विद्यार्थी भाइ बहिनीहरूलाई प्याप्सन रूपन्देहीले सञ्चालन गरेको यस शैक्षिक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हिजो जस्तै आज पनि म तपाईहरूका निमित्त यो विषम परिस्थितिका बीचमा तपाईहरूलाई केही कुरा सिकाउने उद्देश्यले उपस्थित भइसकेको छु। मलाई विश्वास छ मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू पनि आजको कक्षामा अध्ययन गर्नका निमित्त इमानदारीपूर्वक कापी कलम र किताब लिएर तयारी अवस्थामा हुनुहुन्छ। अब म विलम्ब नगरी आजको विषयवस्तु प्रस्तुत गर्नेछु। विद्यार्थी भाइ बहिनीहरूले क्रमशः आफ्नो कापीमा टिपोट गर्दै जानुहुनेछ। सबैभन्दा पहिला हिजोको कक्षालाई थोरै हामी स्मरण गरौँ। हिजो हामीले कथा लेखन सम्बन्धी अभ्यास गरेका थियौँ। स्वतन्त्र भएर भन्दा पनि हामी परीक्षा केन्द्री भएर परीक्षालाई केन्द्रबिन्दुमा राखेर कसरी कथा लेख्न सकिन्छ भन्ने कुरालाई विशेष छलफल र त्यसको नमुना सहितको अभ्यास पनि गरेका थियौँ। विद्यार्थी भाइ बहिनीलाई मैले गृह कार्य पनि दिएको थिएँ कि हाम्रो पहिलो पाठको अभ्यासमा रहेको कथा लेखनलाई गृह कार्यको रूपमा जिम्मेवारी दिएको थिएँ। विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि त्यो कथा लेखन पुरा गर्नुभएको छ र त्यो कथाको आधारमा मूल भाव र घटना पात्रको आधारमा शीर्षक पनि चयन गर्नुभएको छ। यति गर्नुभयो भने तपाईको परीक्षाको दृष्टिकोणले 4 अङ्क यहाँहरूले आफ्नो पकेटमा राख्नुभयो। त्यस्तै आज हामी परीक्षाको दृष्टिकोणले 5 अङ्कको विषयवस्तु आज जोड्न जाँदैछु। म विद्यार्थी भाइ बहिनीले ध्यान दिनुहुनेछ भन्ने कुरामा पनि विश्वस्त छु। आज हामी बुँदा टिपोट र सारांश लेखनको अभ्यास, पहिला कसरी लेखिने, के कस्ता कुराहरू हुनुपर्ने, त्यस सम्बन्धी ध्यान दिनुपर्ने कुराहरूलाई चर्चा गर्नेछौँ। त्यसपछि समय रहेसम्म थोरै अभ्यासको क्रियाकलापलाई पनि अगाडि बढाउनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, बुँदा टिपोट र सारांश लेखन भन्ने यसमा हामीलाई परीक्षाको दृष्टिकोणले 5 अङ्कको आउनेछ। बुँदा टिपोट 2 अङ्कको हुनेछ भने सारांश लेखन अथवा संक्षेपीकरण त्यो चाहिँ 3 अङ्कको हुनेछ। यसरी 2 + 3 गरी 5 अङ्कको रहनेछ। 2 + 3 बुँदाबाट 2 अङ्क प्राप्त हुनेछ भने बुँदाका लागि छुट्याइएको छ भने संक्षेपीकरणका लागि 3 अङ्क छुट्याइएको छ। अब म विषयवस्तुमा प्रवेश गरौँ। तपाईँ तयारी हुनुहुन्छ नि, हैन? हो। हामी सबभन्दा पहिला बुँदा टिपोट के हो भन्ने विषयलाई थोरै मात्रै चर्चा गरौँ। कुनै लामो लेख, रचना आदि इत्यादि हुन सक्छ। त्यसका मुख्य कुराहरू नछुटाइकन त्यसमा रहेका त्यो लामो लेख, रचना आदि इत्यादिमा रहेका मुख्य कुरालाई नछुटाइकन त्यसको सार खिचेर टिप्ने कार्य भनेको, त्यसको सार भनेको मुख्य त्यसको भाव, त्यो सार नछुटाइकन मुख्य भाव सहितको जुन टिपोट गरिन्छ त्यसलाई बुँदा टिपोट भनिन्छ। बुँदा टिपोटले हामीलाई धेरै विषयवस्तु चर्चा गर्न सजिलो हुन्छ एकातर्फ, अर्कोतर्फ धेरै विषयवस्तु स्मरण गर्न पनि सजिलो हुन्छ। हामीले धेरै विषयवस्तुलाई स्मरण गर्न, कुनै घटनाको विषयमा यदि बुँदाको आधारमा हामीले टिपोट गर्यौँ अथवा त्यसको बुँदालाई हामीले स्मरण गर्यौँ भने त्यो घटनालाई हामीले लामो बनाउन सक्छौँ अथवा त्यो घटना विवरणलाई हामीले पूर्णता दिन सक्छौँ। या कुनै समाचार वाचन गर्दै अथवा समाचार तयार गर्दैछौँ भने पनि त्यसमा
लाई तयार गर्दा सुरुमा हामीले बुँदाबाटै त्यसलाई बुँदालाई स्मरण गर्नेछौँ र त्यही बुँदालाई विश्लेषण गर्दा एउटा ठुलो लामो समाचार तयार हुन सक्छ। यसबाट के बुझौँ भने बुँदाले हामीलाई धेरै विषयवस्तुको ज्ञान गराउनका निमित्त सजिलो पार्छ। बुँदा टिपोटबाट बुँदालाई हामीले व्याख्या विश्लेषण धेरै गर्न सक्छौँ र धेरै कुरालाई स्मरण गराउनलाई हामीले थोरै 4-5वटा 5-6वटा बुँदालाई स्मरण गर्न सक्छौँ, तर एउटा पुरा अनुच्छेद अथवा एक पेज नै एक पाना नै हामीले त्यसलाई चाहिँ अध्ययन गर्न अथवा त्यसलाई स्मरण गर्न गाह्रो हुन सक्छ। तर बुँदा हामीले स्मरण गर्न सक्छौँ, बुँदाको आधारमा हामी विश्लेषण गर्न सक्छौँ। त्यो कुरा आज हामी सिक्नेछौँ। त्यसै गरी संक्षेपीकरण के हो त? संक्षेपीकरण अथवा सारांश भनिन्छ। सार प्लस अंश, सार अंश अथवा मुख्य अंश। त्यहाँ व्याख्या विश्लेषण विवरण धेरै हुन सक्छ, त्यसको मुख्य कुरा नछुटाइकन हेर्नुहोस् है, कुनै पनि लामो रचनाका महत्त्वपूर्ण कुराहरूलाई नछाडी छोटो बनाएर गरिने पुनर्लेखन। पुनर्लेखन भनेको फेरि लेख्ने काम। पुनर्लेखन भनेको फेरि लेख्ने काम। तपाईलाई यहाँ पहिलो पाठमा बुँदा टिपोटको अभ्यास गराउने प्रयास गरेको छ। बुँदा टिपोटको अभ्यास तपाईलाई दिएको छ। यसमा हामीले सँगसँगै बुँदा टिपोट मात्रै होइन, त्यसको संक्षेपीकरण पनि हामीलाई परीक्षामा आउने हुनाले यो बुँदा टिपोट र संक्षेपीकरणलाई हामी एकैसाथ लैजानेछौँ। तपाईसँग किताब छ, पेज नम्बर 6 को प्रश्न नम्बर 10 मा हेर्नुहोस् त। पाठको 10औं अनुच्छेद पढी मुख्य मुख्य 4वटा बुँदाहरू टिप्नुहोस्। यहाँ बुँदाहरू मात्रै टिप्नलाई तपाईलाई अभ्यास गराएको थियो। मैले सँगसँगै बुँदा सँगसँगै संक्षेपीकरण पनि परीक्षामा आउने हुनाले हामी यी दुईटा कुरालाई एकैचोटि लैजान्छौँ र त्यसैले बुँदा र संक्षेपीकरणमै हामी छौँ। बुँदा टिपोट भन्ने बित्तिकै मुख्य ठुलो अथवा लामो रचनालाई त्यसको मुख्य भाव नछुटाइकन गरिने एक किसिमको टिपोट। जस्तो विवेचनात्मक उत्तर को हामी अभ्यास गर्दाखेरि त्यतिखेर मैले तपाईलाई केही भनेको थिएँ कि विवेचनात्मक उत्तर लेख्दा यदि तपाईले त्यहाँको मुख्य भाव अथवा मुख्य विषयवस्तुका 5-6वटा 5-7वटा बुँदा स्मरण गर्न अथवा पत्ता लगाउन सक्नुभयो भने विवेचनात्मक उत्तर लेख्नलाई सजिलो हुन्छ भनेर मैले भनेको थिएँ। यहाँनिर काम लाग्यो। विवेचनात्मक उत्तरमा तपाईले त्यो गर्नै पर्ने हुन्छ। अब म फेरि अगाडि बढे। सारांश लेखन के रहेछ? फेरि कुनै पनि लामो रचनाका महत्त्वपूर्ण कुराहरूलाई नछाडिकन, त्यसलाई महत्त्वपूर्ण कुरा छुटाउनु हुँदैन, नछाडिकन छोटो बनाएर लेखिने एउटा पुनर्लेखन हो सारांश भनेको। सार अंश, मुख्य अंश, मुख्य कुरा। अब परीक्षाको दृष्टिकोणले फेरि हामीलाई एउटा अनुच्छेद दिन्छ। त्यो अनुच्छेदबाट तलको अनुच्छेद अथवा गद्यांश पढी सोधिए, माफ गर्नुहोला, अनुच्छेद पढी 4वटा बुँदा सहित संक्षेपीकरण गर्नुहोस् भन्न सक्यो। 4वटा बुँदा टिपी संक्षेपीकरण गर्नुहोस्। हामीलाई परीक्षामा सारांश पनि भन्न सक्छ, संक्षेपीकरण पनि भन्न सक्छ। अब यो संक्षेपीकरणमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको अनुच्छेदको शब्द संख्या, अनुच्छेदको शब्द संख्या र हामीले संक्षेपीकरणमा ल्याउने भनेको 1/3 हो। 1/3 मात्रै हामीले ल्याउन सक्छौँ। जस्तो 90वटा यदि शब्द छ भने 30/90, हामीले 30वटा शब्द मात्रै त्यो सार अंशमा आउनेछ। हामी पछि पनि चर्चा गर्नेछौँ। म सबैभन्दा पहिला बुँदा टिपोट गर्दाखेरि के ख्याल गर्ने त? मलाई के अनुभव छ भने विद्यार्थी भाइ बहिनीहरू, लगभग सबै विद्यार्थीले
उत्तर लेख्ने प्रश्नमा पर्छ। यो मुद्दा टिप्पणी र सारांश लेखनमा सबै विद्यार्थीको कापीमा हामी पाउँछौँ यसको एन्सर, यसको उत्तर पाउँछौँ, लेख्नु भएको हुन्छ। तर कहीँ न कहीँ फेरि मिस्टेक पनि हुन्छ, कहीँ न कहीँ मिस्टेक, केही बाहेक धेरैको मिस्टेक पाएका हुन्छौँ हामीले। त्यसलाई अपवादको रूपमा मात्र लिन सकिन्छ है। केही न केही मिस्टेक, कहीँ अल्प विराम छुटेको होला अथवा कहीँ पूर्ण विराम छुटेको होला, केही न केही तलमाथि त्यहाँ भएको हुन्छ। अब यसका पछाडिको एउटा कारण छ के, त्यो कारण के भने जस्तो गाडीहरू पनि दुर्घटना सजिलै बाटोमा हुन्छ, जहाँ अप्ठ्यारो बाटो छ नि त्यहाँ दुर्घटना हुँदैन सितिमिति। त्यहाँ किनभने ड्राइभरले अथवा गाडी चालकले एकदम ध्यान दिएर चाहिँ गाडी गुडाएको हुन्छ। तर सजिलो बाटोमा के हुन्छ, अन्धाधुन्द अलिकति केयरलेस गर्ने प्रवृत्ति, सजिलो बाटोमा अलि स्पिड पनि बढी हान्ने, त्यस कारणले दुर्घटना पनि बढ्ने। सजिलो ठाउँमा दुर्घटना भए जस्तै, बुझ्नुभएको छ नि होइन? तपाईको यो प्रश्नको उत्तरमा पनि कहीं न कहीं मिस्टेक हामी पाउँछौं, कहीं न कहीं तपाईले गल्ती गर्नु भएको हुन्छ, त्यसैले नम्बर काटिएको हुन्छ। यो कुरामा ध्यान दिनुभयो भने पक्कै पनि हामीले नम्बर काट्नु पर्ने छैन। तपाईको मेहनतलाई शिरोधार्य गर्दै हामीले पूर्ण अंक प्रदान गर्न सक्नेछौं। अब यो बुँदा टिपोट गर्दा केही कुरा ध्यान दिउँ है विद्यार्थी भाइ बहिनीहरू, तपाईले पनि केही टिपोट गर्नु होला। मैले तपाईको सजिलोका लागि मैले यहाँ के बुँदागत रूपमा बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू र त्यसैगरी संक्षेपीकरण गर्दा ध्यान दिनुपर्ने कुराहरू यहाँ बुँदागत रूपमा लेखेको छु। तपाईले पनि आफ्नो कपीमा उतार्नु होला। सबैभन्दा पहिला त तपाईले त्यो अनुच्छेद पटक पटक पढ्नुपर्छ। त्यसको मुख्य कुरा के भन्न खोजिरहेको छ, त्यहाँ के आउन खोजेको हो खास, त्यसलाई ध्यान दिनुपर्छ। त्यसको भावबोध गर्नुपर्छ। त्यसको सन्देश, उद्देश्य आदि इत्यादि सहितको भाव, त्यो अनुच्छेदले देखाउन दिन खोजेको भाव के हो त, त्यसलाई बोध गर्नुपर्छ, भनेको जान्नुपर्छ, हामीले थाहा पाउनुपर्छ। पहिलो नम्बरमा पहिलो काम। दोस्रो काम हामीले त्यति गर्छौं, त्यति गरिसकेपछि भावबोध गरिसकेपछि अब दोस्रो काम हामीले बुँदा टिपोट गर्दाखेरि त्यहाँको मुख्य कुन कुन कुराहरू हुन सक्छ त, छुटाउनै नहुने कुन कुन कुरा हुन सक्छ त, त्यसलाई फेरि हामी अंग्रेजीमा अन्डरलाइन भने जस्तै रेखांकन गर्ने, त्यसलाई रेखांकन गरियो भने हामीलाई बुँदा टिपोट गर्दा सजिलो हुन्छ। दोस्रो नम्बरमा हामी रेखांकन गर्न सक्यौं भने राम्रो हुन्छ। त्यसैगरी फेरि रेखांकन पनि गर्यौं, भावबोध पनि भयो। अब हामीले त्यसलाई संख्यात्मक रूपमा 1 2 3 4 क ख ग घ गरी त्यसको बुँदालाई टिपोट गरौं। त्यो बुँदालाई टिपोट गरौं। बुँदा टिपोट गर्दा एउटा ध्यान दिनुपर्ने कुरा के छ भने, बुँदा भनिएको वाक्य भनिएको होइन है विद्यार्थी भाइ बहिनीहरू। त्यो बुँदाको वाक्य पूर्ण हुँदैन, किनभने बुँदा लेख भनेको वाक्य लेख भनेको छैन। विद्यार्थी भाइ बहिनीहरूलाई अघि मैले संकेत गरेको थिएँ यहीँनिर, तपाईहरूले समापिका क्रिया सहितको पूर्ण वाक्य बनाइदिनुहुन्छ। 4वटा लेख्नुभएको छ, 4वटा बुँदाहरू भन्नुहुन्छ, अनि त्यसपछि क ख ग घ 4वटा लेख्नुभयो, ठिक छ। सारांश पनि भन्नुभयो, अनुच्छेदमा पनि लेख्नुभयो, त्यहाँसम्म पनि ठिक छ। तर बुँदा लेख्नु पर्नेमा त वाक्य लेखिदिनु भयो। 4वटा वाक्य लेखेको हामी पाइरहेछौँ। त्यसैले ध्यान दिनुस्, बुँदा टिपोटमा अर्को मुख्य कुरा भनेको असमापक क्रियाको प्रयोग गर्नु। त्यो बुँदामा, ती 4वटा बुँदामा समापक क्रिया हुँदैन। अब यो नयाँ शब्द हुन जान्छ कि? त्यति नयाँ शब्द त होइन। तपाईले कति ध्यान दिनु भएको छ, समापक क्रिया र असमापक।
ल हेर्नुहोस्, समापक क्रिया र असमापक क्रिया, यसलाई समापिका क्रिया र असमापिका क्रिया पनि भनिन्छ है। नहात्तिनुहोस्, तर यदि तपाईँले असमापिका क्रिया भन्ने सुन्नु भएको थियो भने तपाईँ गल्ती हुनुहुन्न। समापक क्रिया र असमापक क्रिया, यसलाई म धेरै लामो चर्चामा जान्न, तर छुटकरीमा समापक भनेको समापन गर्ने, हेर्नुहोस् है, समापन गर्ने, केलाई समापन गर्ने, वाक्यलाई समापन गर्ने, वाक्यलाई पूर्णता दिने क्रिया, वाक्यलाई पूर्णता दिने क्रिया समापक क्रिया, वाक्यलाई पूर्णता दिन नसक्ने क्रिया त्यो असमापक क्रिया। राम भात खान्छ, यहाँ खान्छ भन्ने समापक क्रियाको प्रयोग भयो। राम भात खान्छ, खान्छ भन्ने क्रिया समापक क्रिया अथवा समापिका क्रिया। यदि राम भात खानु, खानु मात्रै भएपछि अब रामले भात खान्छ भन्ने कुरा थाहा भयो, तर वाक्य पूर्ण भएन, त्यो एउटा बुँदाको रूपमा मात्रै आयो, खानु। अब यस्ता धेरै शब्दहरू छन् विद्यार्थी भाइ बहिनीहरू, खानु असमापक क्रिया हो। एउटै हामीले राम भात खान्छ बाटै त्यसमा असमापक क्रिया धेरै पाउन सक्छौँ। खानु, खाएको, ल हेर्नुहोस् है, खाएको हामीले असमापक क्रिया पाउन सक्छौँ त्यसमा। त्यसैले विद्यार्थी भाइ बहिनीहरू बुँदा टिपोटमा समापिका क्रिया अथवा समापक क्रियाको प्रयोग गर्नु हुँदैन, असमापक क्रियाको प्रयोग गर्नुपर्छ। त्यो प्रयोग भए नभएको यकिन गरेर मात्रै लेख्नु होला। बुँदा टिपोट गरिसकेपछि त्यहाँ क्रिया पुरा छ कि वाक्यको रूपमा आएको छ कि बुँदाको रूपमा आएको छ। बुँदाको रूपमा आएको छ भने त्यहाँ असमापक क्रिया छ, यदि वाक्यको रूपमा आएको छ भने त्यहाँ फेरि समापक क्रिया छ। यति ध्यान दिनुभयो भने बेस्ट हुन्छ। यति मात्रै ध्यान दिनुभयो भने मैले अघि सङ्केत गरेको तपाईँका गल्ती र त्रुटिहरू अब त्रुटि रहित हुनेछन्। तपाईँको एन्सरमा केही त्रुटि सहित हामीले पाएको सङ्केत गरेँ मैले, अब रहित बनाउनु पर्यो। त्यसका लागि समापक क्रिया प्रयोग भएको या नभएको ख्याल गर्नुहोस्। त्यति ध्यान दिनुभयो भने पुग्छ। त्यस्तै अर्को एउटा ध्यान दिनुपर्ने कुरा के छ भने विद्यार्थी भाइ बहिनीहरू, पहिलो बुँदा लेखिसकेपछि जस्तै राम विद्यालय गएको भन्ने हुन सक्यो, राम विद्यालय गएको, गएको छ भनेको छैन है मैले, ख्याल गर्नुहोस्। गएको मात्रै भने गएको छ भनेको छैन, यो वाक्य होइन। यसलाई हामी एउटा बुँदाको रूपमा लिन सक्छौँ, कुनै अनुच्छेदबाट लिएको मान्नुहोस् है। फेरि पहिलो विधा लेखिसकेपछि यहाँ अल्प विराम चिन्हको प्रयोग गर्नुपर्ने। के गर्नुपर्ने? अल्प विरामको प्रयोग गर्नुपर्ने, पूर्ण विराम चिन्ह प्रयोग गर्न नपाइने। यति गर्नुभयो, किनभने त्यो त बुँदा हो नि त। पूर्ण विराम हामी कतिखेर लगाउँछौँ? जब वाक्य पुरा हुन्छ। वाक्य जब पुरा हुन्छ तब हामी पूर्ण विरामको चिन्हको प्रयोग गर्छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूको कहिलेकाहीँ हुने गल्ती यहाँनिर पनि हो। मैले यहाँ यो चाहिँ विद्यार्थीलाई सच्चिनका निमित्त अनुरोध गरेँ है कि अल्प विराम चिन्हको, अब यो अल्प विराम चिन्ह कहाँसम्म गर्ने फेरि त्यहाँ पनि ध्यान दिनु पर्यो। अल्प विराम चिन्ह पहिलो बुँदा, दोस्रो बुँदा, तेस्रो बुँदासम्म अल्प विराममा जानुहोस्। तेस्रो बुँदासम्म अल्प विराम दिनुहोस् र चौथो बुँदामा पूर्ण विराम चिन्हको प्रयोग गरिन्छ। किनभने यो अल्प विरामको काम के हो भने यसपछि अर्को पनि छ है, अर्को पनि हुन सक्छ है भन्ने हो। तर बुँदामा चारवटा बुँदा टिपोट गर भनिसकेपछि हामीले चौथो नम्बरमा अब त्यसलाई के गर्नु पर्यो? ब्रेक लाउनु पर्यो नि, त्यही स्थगित गर्नु पर्यो। अर्को छैन, अब अर्को छैन। अब
भनेर प्रश्टिनका लागि पनि त्यहाँ पूर्ण विरामको चिन्ह प्रयोग गरिन्छ। बुँदा टिपोटमा यति कुरा ध्यान दिनुभयो भने तपाईँ पोख्त हुनुहुन्छ। परीक्षाको दृष्टिकोणले तपाईले अत्यन्तै राम्रो गर्न सक्नुहुन्छ। पेज नम्बर 6 मा प्रश्न नम्बर 10 मा यो पढाइको प्रश्न नम्बर 10 मा तपाईलाई दिएको छ। त्यसबाट तपाईले बुँदा टिपोट गर्नु होला। यो मैले गृह कार्यको रूपमा बुँदा टिपोटबाट दिएँ है। त्यसपछि आजको हाम्रो दोस्रो अर्को विषयवस्तु, अर्को महत्त्वपूर्ण विषयवस्तु परीक्षाको दृष्टिकोणले 3 अंक, परीक्षाको दृष्टिकोणले 3 अंक संक्षेपीकरण अथवा सारांश लेखन, सार अंश लेखन। यस सारांश लेख्दाखेरि अब ध्यान दिनुपर्ने कुरा के छ भने, सारांश लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा सबैभन्दा पहिला तपाईले अनुच्छेदमा कतिवटा शब्दको प्रयोग भएको छ त्यो थाहा पाउनु पर्यो। किनभने हामीले 1/3 लेख्ने हो, 1/3 मात्रै लेख्ने हो। जस्तो 90 वटा शब्दहरू छन् भने हामी 30 वटा शब्द मात्रै लेख्न पाउँछौँ। त्यहाँ 40 वटा 50 वटा या 20 वटा हामी लेख्नु मिल्दैन, त्यो नियमभित्र पर्दैन। त्यसैले सबभन्दा पहिला अब तपाईँ संक्षेपीकरण भनेर चाहिँ सुरु गर्नुभयो भने, सारांश भनेर यदि सुरु गर्न थाल्नुभयो भने अब अनुच्छेदको शब्द संख्या गर्नुहोस्। होइन, यो शब्द संख्या तपाईले यो बुँदा टिपोट गर्दै गर्नुहुन्छ भने गलत हुनुहुन्न, गल्ती हुने छैन। यहाँ मैले टिपोटको रूपमा संख्याको रूपमा मात्रै ल्याएको होइन। यहाँनिर आएर मैले यसको बारेमा तपाईलाई जानकारी गराउन खोजेको मात्रै हो। तपाईलाई समग्र जानकारी तपाईले पहिले नै यदि यसलाई त्यसको गणना गर्नुभयो, कतिवटा शब्द छन् भनेर यहीँनिर क्लियर हुनुभयो भने अझै बेस्ट। अनुच्छेदको शब्द संख्या गर्नुस्, किनभने हामीले यहाँ 1/3 मात्रै लिन्छौँ। त्यसपछि बुँदा टिपोट त भइसकेको छ, बुँदा टिपोट गरिसक्नु भएको छ। बुँदा टिपोट गरिसक्नु भएको छ भने अब के गर्नु पर्यो? बुँदामा रहेका शब्द संख्याहरू पनि हेर्नुहोस्, गर्नुहोस्। बुँदामा रहेका शब्द संख्या पनि गर्नुहोस्। त्यो गर्दाखेरि बुँदामा रहेको शब्द संख्या गर्दा मूल अनुच्छेदमा रहेको शब्द संख्या भन्दा कति फरक आयो त? मानौ 100 वटा शब्द त्यो अनुच्छेदमा यदि छ भने तपाईको संक्षेपीकरणमा 33, 34 अथवा 32 शब्द मात्रै हुनुपर्ने छ। अब बुँदामै यदि 35 शब्द आइसक्यो भने हामीले फेरि क्रियापद, त्यो वाक्यलाई पूर्ण बनाउनको लागि क्रियापद थप्नु पर्ने हुन्छ। त्यो त फेरि 40 शब्दसम्म पुग्ने भयो। त्यसैले बुँदालाई जस्ताको त्यस्तै हामीले अनुच्छेद बनाउँदै गर्दा, बुँदालाई जस्ताको त्यस्तै अनुच्छेद बनाउँदै गर्दा क्रियापद थप्नु पर्ने हुन्छ। केही शब्दहरू तलमाथि हुन सक्छन्, घटबढ हामी गराउन सक्छौँ। त्यसैले त्यो बुँदाको शब्द संख्या पनि हजुरले गणना गर्नु पर्यो। त्यसपछि 1/3 भए नभएको ख्याल गर्नुहोस्। 1/3 भयो या भएन त्यसको ख्याल गर्नुहोस्। त्यसपछि अब त्यो पनि ख्याल गरिसक्नु भयो भने पदावलीका रूपमा रहेका ती बुँदाहरू जुन छन् त्यसलाई फेरि अब अनुच्छेदका रूपमा निर्माण गर्ने, वाक्य बनाउँदै त्यसमा समापिका क्रियाको प्रयोग गर्दै। अब अघि हामी बुँदामा असमापक क्रियाको प्रयोग गरेका थियौं भने अब समापक अथवा समापिका क्रियाको पनि प्रयोग गर्नु पर्छ। अनुच्छेदमा वाक्य पूर्ण हुन्छ, त्यो कुरा हामीलाई थाहा छ। विद्यार्थी भाइ बहिनीहरू, आज मैले बुँदा टिपोट कसरी गर्ने, बुँदा टिपोट गर्दा के कस्ता कुराहरूमा ध्यान दिने र संक्षेपीकरण गर्दा के कुरामा ध्यान दिने, के कस्ता कुराहरू अनिवार्य रहने। कति कुरा के हुन्छ भने बुँदामा केही थपघट हुन सक्छ अथवा मुख्य अंश कहीँ छुट्यो कि अथवा छुटेको हुन सक्छ। त्यो भन्दा पनि मुख्य कुराहरू
अल्प विराम चिन्हको प्रयोग, असमापक क्रियाको प्रयोग राम्ररी छ छैन, त्यो मुख्य चाहिँ विषयवस्तु एउटा फ्रेम हुन्छ, त्यो फ्रेमभित्र रहेर काम भएको छ कि छैन, त्यसलाई मुख्य रूपमा हेरिने हुनाले विद्यार्थी भाइ बहिनीहरूले त्यसतर्फ ध्यान दिन अनुरोध गर्छु। अब म तपाईहरूलाई अनुच्छेद देखाउनु छु। अनुच्छेदलाई थोरै हामी हेर्नेछौँ र त्यो अनुच्छेद पश्चात मैले तपाईलाई नमुनाको रूपमा, नमुना अभ्यासको रूपमा आज थोरै मात्रै चर्चा गर्न सकिन्छ। हामीले यसलाई पूर्णता भोलिको कक्षामा देखाउनेछौँ। अब म तपाईलाई एउटा अनुच्छेद देखाउनेछु। अनुच्छेद ध्यान दिएर हेर्नुहोस् है त। हो, देख्नुभयो नि हैन? तलको गद्यांशबाट 4 वटा बुँदा टिपी सारांश लेख्नुहोस्। यो अनुच्छेद परीक्षाको दृष्टिकोणले विगतका परीक्षामा आइरहेको अनुच्छेद मैले यहाँनिर विद्यार्थीलाई देखाएँ है। तपाईँ हेर्दै हुनुहुन्छ नि हैन? यो परीक्षामा आइसकेको अनुच्छेद हो र हामीले पढिरहेको पहिलो पाठकै अनुच्छेद, त्यो पनि अन्तिम अनुच्छेद हो जो परीक्षामा आइरहेको छ। मैले तपाईलाई यो नमुना अभ्यासको रूपमा यहाँ मैले देखाएँ। यो अनुच्छेद अब मैले पढ्नु परेन। मैले यसपछि दोस्रो अनुच्छेद तपाईलाई देखाउँछु। यसपछिको अनुच्छेद त्यहाँ के कुरा छ त ध्यान दिनुहोस् है त। ओहो, कस्तो रङ्गी बिरङ्गी आयो। अलि ध्यान केन्द्रित भयो हैन तपाईको पनि? पक्का पनि। यहाँ रङ्गी बिरङ्गी छ। यहाँ रङ्गी बिरङ्गी अब किन गरियो त्यसको बारेमा थोरै चर्चा गर्छु। यहाँ रङ्गी बिरङ्गी किन गरियो भने अघि मैले तपाईलाई बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू मध्येमा मैले तपाईलाई दोस्रो बुँदामै, दोस्रो नम्बरमै तपाईले ध्यान दिनुपर्ने कुराको दोस्रोमा मैले के भनेको थिएँ कि रेखाङ्कन गरिएका माफ गर्नु होला, दिएको अनुच्छेदलाई मुख्य मुख्य कुरा रेखाङ्कन गर्नुहोस्। अब मैले त्यसलाई रातो बनाइदिएँ। जस्तो यहाँ राम लक्ष्मण र विभीषणको विषयवस्तु छ, लङ्काको राजा को बन्ने भन्ने विषयवस्तु छ। त्यसैले रामचन्द्रले भनेको कुरा लक्ष्मणलाई चित्त बुझ्यो भनेपछि मैले यो मुख्य कुरा यस लक्ष्मणलाई चित्त बुझ्नुपर्ने कुरा हामीले सकेसम्म बुँदा र अनुच्छेदमा संक्षेपीकरणमा समावेश गर्नुपर्छ भनेर यहाँ मैले रातो बनाएको है, फरक कलर बनाएँ। अनि अयोध्या फर्किने कुरा पनि यो पनि महत्त्वपूर्ण हो। यसलाई पनि हामी सकेसम्म हाम्रो बुँदामा र अनि त्यस्तै गरी संक्षेपीकरणमा समावेश गर्नुपर्छ। अनि अर्को वाक्यमा सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा हुन तयार भए भन्नेबाट मैले फेरि के ल्याएँ, सम्झाइ बुझाइ विभीषण राजा हुन तयार भएको कुरा, यो पनि मुख्य अंशको रूपमा मैले देखेँ र यसलाई पनि मैले यहाँ फरक कलर बनाएँ। तपाईले देखिरहनु भएको छ हैन? यसै गरी अर्को वाक्यमा पनि मैले के गरेँ, राम लक्ष्मण र सीता अयोध्या फर्के भनेपछि अयोध्या फर्किसकेको कुरा पनि यहाँ छ। त्यसैले यसलाई पनि हामीले कहीँ सम्बोधन गर्नुपर्छ कि यो मुख्य भावको रूपमा आएको हुनाले मैले यहाँ फरक कलर राखेँ हो। त्यसपछि अयोध्यावासीले उनीहरूलाई भव्य स्वागत गरे भन्ने चाहिँ जुन वाक्य छ त्यसबाट त्यो भव्य स्वागत गरे, अयोध्यावासीले अथवा स्थानीयवासीले भव्य रूपमा स्वागत गरे, यो पनि महत्त्वपूर्ण कुरा यहाँ चाहिँ नि देखिन्छ। त्यसैले मैले यसलाई पनि राखेँ। तपाईँहरू देखिरहनु भएको छ नि? त्यसपछि रामचन्द्र अयोध्याको राजा भएको कुरा हेर्नुहोस् है, जनताको निर्णयलाई आत्मसात गरेको कुरा, आदर्श शासकका रूपमा स्थापित भएको कुरा, अनि उनी एउटा अनुकरणीय, उनको शासन व्यवस्था नै एक किसिमको अनुकरणीय भएको कुरा। त्यसै गरी राज्य व्यवस्थालाई राम राज्य भन्न थालियो, जुन हरेक असल राज्यलाई राम राज्य, त्यो पनि महत्त्वपूर्ण कुरा। लङ्काको सारा वैभव रामले त्याग गरेर अयोध्या फर्किएको कुरा हेर्नुहोस् है। अनि रामको नाम संसारभर फैलिएको कुरा, जन्मभूमिप्रतिको प्रेम, देश प्रेम जुन हामीले रामचन्द्रमा देखेका थियौँ र त्यसै गरी उनको त्यो चाहिँ रामको त्यो कदम चाहिँ सबैका लागि एक किसिमको अनुकरणीय र लोकप्रिय भएको कुरा हामीले चाहिँ
यहाँ मुख्य भावको रूपमा मैले देखेँ। त्यसैले मैले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ फरक कलर राखेर रङ्गीन रूपमा रेखाङ्कन गर्न भनेर मैले सिकाएको थिएँ। रेखाङ्कन गर्न भनेर सिकाएको कुरालाई मैले त्यहाँ फरक कलर सहित तपाईलाई प्रस्तुत गरेँ। अब त्यसपछि आज हामी यसभन्दा अगाडि जान सक्दैनौँ, यहाँभन्दा धेरै अध्ययन गर्न सक्दैनौँ, समय सीमा पनि छ। आज विशेष गरी हामीले पढेको कुरा के भने बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू, बुँदा टिपोटमा के हुनुपर्ने, त्यसै गरी यो संक्षेपीकरणमा के कुरा छुट्नु नहुने। अब एउटा कुरा मैले भोलिको कक्षामा यस सँगसँगै जोड्ने छु। एउटा कुरा यहाँ छुटाएको छु कि तपाईँलाई एकैचोटि धेरै होला भनेर पनि हो है, फेरि ख्याल गर्नुहोस्। यहाँ यो एउटा कुरा मैले छुटाएको छु कि त्यसलाई अर्को कक्षामा मैले समावेश गर्नेछु या नमुना अभ्यासका क्रममा त्यो आफै आउनेछ। त्यसैले मैले यहाँ तपाईँलाई आज बताएको छैन, त्यति बेला हामी भोलिको कक्षामा गर्नेछौँ। र यो रेखाङ्कन गर्ने कुन तरिका, कस्तो विधि प्रयोग गर्ने अथवा कसरी रेखाङ्कन गर्न सकिन्छ भन्ने पनि मैले तपाईँलाई नमुनाको रूपमा प्रस्तुत गरेँ। यो नमुना हामी फेरि भोलि पनि हेर्नेछौँ। भोलिको कक्षामा थप विषयवस्तु चर्चा गर्ने र बुँदा टिपोट र सारांश लेखनलाई अभ्यासको रूपमा पूर्णता दिने कुरा विद्यार्थी भाइ बहिनीलाई जानकारी गराउँदै म आजको कक्षाबाट बिदा हुने अनुमति चाहन्छु। घरमै बस्नुहोस्, स्वस्थ रहनुहोस्, अध्ययन गर्नुहोस्। धन्यवाद।